सुनेर बुझेर देखेर जानेर अब मर्नै पर्छ भने खुट्टा तानेर सत्य कुरा बोलिदेऊ माता सरस्वती घाँटी खोलिदेऊ। ए नेपाली जनता हाम्रो भाग्य फुट्या फुट्या आइन लुट्या सक्छौ भने सङ्घर्ष गर, लुट्ने मनुष्य यिनै हुन्। इतिहास हेर्नुहोस् कति शासक आए, हाम्रो भाग्य लुट्ने तिनै हुन्। तपाईँ हाम्रो बिग्रे अवस्था, हाम्रो नेपालमा शोषण व्यवस्था, हामी नाङ्गिसकेका छौँ, अझै नङ्ग्याउने धम्की दिँदैछन्। कति नङ्ग्याउँदस नङ्ग्या, 104 वर्ष राणाले नङ्ग्यायो, 95 वर्ष 30, अहिले काङ्ग्रेसले नङ्ग्याउँदैछ। प्रजातन्त्र इस जनताको जिन्दगीलाई रड्डी टोकरीमा फ्याँकिदियो, भत्ताभुङ्ग भइसकेपछि गणेश मानले काङ्ग्रेस त्यागिदियो। यो 3 वर्षे काङ्ग्रेसी कालो शासन कस्तो भयो, जाबो पेट पाल्न जनतालाई लडाइँ जित्या जस्तो भयो। साउ नडाँटी खान पाइँदैन, धमाधम ऋण लाग्न थाल्यो, ठिक्क राजनीति शोषण, मलाई त घिन लाग्न थाल्यो। कोही छाप्रोमा थत्या छन्, सिरानमा पानी चुइया छ, कोही महलमा उफ्रिया छन्, सेपमा नोट कुइया छ, कोही फुटपाथमा लड्या छन्, ओड्ने ओछ्याउनी बोरा, कस्तो बिजोग देख्नु पर्यो। ए नेपालीका छोरा, यहाँ कसैलाई कसैको मतलब छैन, कोही बाँचुन् कोही मरुन्, कहिलेकाहीँ भन्या सुनिन्छ पशुपतिनाथले कल्याण गरून्, कोही कोही शोकले भनौँ कि सुर्ताले, बिहानदेखि रक्सी तिल्ल, माझ सडकमा लडिराख्या हुन्छन् बाटो हिँड्ने मान्छे जिल्ल, कोही पागल भएर हिँड्या हुन्छन् दिमागले काम नगर्ने, कोही नाङ्गै हिँड्या देखिन्छ लुगा लाउनै नपर्ने, कोही रुमाल ओछ्याएर बस्या हुन्छन् हिँड्ने बाटो रोकेर, कोही पसल पसल माग्दै हिँड्छन् पिठीमा बच्चा बोकेर, काहीँ गए पनि न्याय छैन जहाँ गए पनि ठक्कर, नेपाली जनताको अभागी खप्पर, हामीलाई माथि उठाउने कसको तागत, सब तल तल झरुन्, मुखले त भन्नै पर्यो पशुपतिनाथले कल्याण गरून्। कोही जागिर नपाएर होला नेता घरमा धाइरहन्छन्, कोही मुद्दा लागेर होला अदालतमा आइरहन्छन्, मुद्दा गर्नेको पैसा माटो, वकिलहरूलाई खाने बाटो, तलबले खान पुग्दैन, के गरोस् कर्मचारी त ठाडै दिन दहाडै, यति ल्याउनुहोस् भनेर माग्छ रे, न्यायाधीशलाई त केही भन्नै हुँदैन, मानहानिको मुद्दा लाग्छ रे, सर्वोच्चको फैसला ठिक छ कायदा छ, गिरिजा सरकारलाई जागे पनि फाइदा छ, यस्तै रहेछन् सब देश र जनता, के मतलब कसले मतलब गरेका थियो र गिरिजाले गर्यो, पशुपतिनाथले कल्याण गरून्। कोही मर्न मुन लाएर होला घाँटीमा डोरी लाउँछन्, कोही पौडी खेल्छु भएर रानी पोखरीमा आउँछन्, कहीँ स्वास्नी मान्छेको लास कतिलाई मारेर फालिसके, राजनीतिमा दया हुँदैन रे, कतिलाई जिउँदै खाडलमा लगाएर हालिसके, पशुपतिनाथले कल्याण गरून्। हामी नेपालीलाई बाउआमाले गतिलै होस् भनेर जन्माएको थिए क्यारे, तर के गर्ने तकदिरले बैमान गर्यो, जिन्दगी एक जुवा रहेछ, चौका हान्या छक्का पर्यो, दिन लाग्यो दैव लाग्यो, लाग्न बाँकी के छ, राजाले नि हेला गरे कर्म यस्तै रहेछ, हाँस्न थाले शत्रुहरू रुन थाले यो मन, माछो माछो भन्दा भन्दै भ्यागुत्तो भयो जीवन, बाहिरी नक्कली हावा कुरा म जान्दिनँ, यो सक्कली कुरा भित्री, पञ्चायतले जनतालाई कङ्गाल बनायो, यो काङ्ग्रेसले दलिद्री, अझै भन्छु देशपत्नीको टल्की रहो सिउँदो, मात्र यति भन्न सक्ने म हुँ लास जिउँदो, बाँच्ने इच्छा मरिसके मर्ने आश बाँकी छ, सब कुरा लुटिसके एकमुटी सास बाँकी छ, आदरणीय श्रोता वृन्द म एउटा कुरो सर्वसाधारणलाई जानकारी गराउन बाध्य भएको छु, एकमुठी सास भएको यो समुदायलाई फेरि पनि डरलाग्दो ठाउँबाट नङ्ग्याउने धम्की आएको छ, योभन्दा पहिला पनि मेरो हत्या भयो भनेर हल्ला फिजाएको कुरा यहाँहरूलाई अवगतै होला, अहिले पनि नङ्ग्याउने धम्की, मुलुक यसै नाङ्गिसकेका छ तै पनि नङ्ग्याउने धम्की दिन्छन् बा, अब के बाँकी छ र नङ्ग्याउँछौ, समुदायलाई नङ्ग्याउनु भनेको हत्या गर्नु हो, अरू सब कुरामा नाङ्गिसकेका छ हात लाग्यो जिरो, जहाँसम्म हत्याको कुरा हो कसैले तकमा दिँदैन, म त मरेर गइहाल्छु, जनताले मान्छे चिने भने तिमीलाई पनि बाँकी राख्दैनन्, तिम्रो शाखा सन्तानलाई असर पर्छ, म यसै नाङ्गेको मान्छे हुँ, मलाई नङ्ग्याउने धम्की दिएर आफू नाङ्गिने काम नगर, मेरो बाउआमा कुमाईको भाँडा माथे, म त्यही कुमाईको घरमा दरिद्रीको कोखबाट नाङ्गै जन्मेको मान्छे हुँ, 3 वर्ष भुटानमा घर जाइँ बसी, 5 वर्ष भारतमा बहादुर भएर बसी, अहिले नेपालमा अत्याचारको विरोध क्यासेट क्रान्ति गर्दैछु, किताब क्रान्ति पनि मैले नगरेको होइन, 2 रुपियाँ लागि मुखबाट रगत आउने गरी गराउँथे, अझै पनि किताब बोकेर सडकमा उत्रिने आँट छ, मुखबाट रगत आउने रोग लागेको छ, औषधि गर्दैछु, मलाई नङ्ग्याइदिन्छु भन्नेहरूले मेरो घरमा आगो लाउनु पर्दैन, आगो लाग्या सरह, घर बनाइ झ्याल ढोका छोरा धारो बिजुली केही छैन, 1.5 लाखभन्दा बढी ऋण त्यही घरमा पनि, साउ सधैँ मेरो नाममा पास गर्दै भन्न आउँछ, पाँचवटा लाल बाल छन् तिनलाई के लिएर जाने कहाँ लिएर जाने, म यसै नाङ्गिसकेका छु, योभन्दा बढी के नाङ्ग्याउँछ बाबा, लागेको लुगा फुकाल भन्छौ फुकाल दिन्छु, त छाती थाप म गोली हान्छु भन्छौ भने छाती पनि थाप दिन्छु,
इज्जत नभएको यो बेइज्जती, देश बाँच्नु भन्दा मर्नु बेस। म कहाँ कहाँ गएँ, के भयो, सम्पूर्ण दरिद्री कुता सुनाएर पुँजीपतिलाई डिस्टर्ब गर्न चाहन्न, यति कुरा पक्कै भन्छु। चार पाँचवटा बिल्डिङ, छ सातवटा कार, 12-13 श्रीमती, 90% गरिब बनाउने यो 10% पुँजीपति, मौज मस्ती अयासी, यिनका छोरा अमेरिका पढ्ने, हामीलाई शोषण गरे पैसाले बाउहरू चुनाव लड्ने, स्वास्नी फेरि मन्त्राणी भई खाकी, हेलो मन्त्रीज्यूलाई पाउन, उहाँ गोप्य मिटिङमा हुनुहुन्छ, मिल्दैन बाहिर आउने, वरिपरि रक्सीको बोतल, लोग्ने स्वास्नी दुइटै फिटिङ, चुक्कु लाएर बस्या हुन्छन्, त्यही हो तिनीहरूको गोप्य मिटिङ। छोराछोरी त्यस्तै अङ्ग्रेजी बोल्ने, सब 12-13 लाग छैन, आई लभ र यु लभ, पशुपतिनाथले कल्याण गरून्। यी पुँजीपतिहरूले अहिले पनि ढङ थापेका छन्, खबरदार जनता भोट नदे, दिनै पर्छ भने एकचोटि एमालेलाई दे, 4,000 गाविस, 36,000 वडा, बन्दैन नेपाली अब विदेशीको घोडा। नेपालको इतिहास, राजनीति, लिस्ट हामीले सबै हेरिसक्यौँ, हेर्न बाँकी कम्युनिस्ट राणा पञ्चे काङ्ग्रेस हेरौँ, हेर्न बाँकी त्यही हो, फटाकुरा गिरिजालाई सोध्नु, सत्य कुरा यही हो, काङ्ग्रेस र पञ्चे चाहिएन, एमाले भन्दा राम्रो पाइएन, यो काङ्ग्रेसहरू अभियान हो, अरूलाई भोट दिएर काङ्ग्रेस हार्दैन, अहिले राष्ट्र बचाउने उपाय एउटै छ, सूर्यमा भोट, ड्याम ड्याम धोबीले लुगा पिटे आस्तो, धेरै हेरौँ भारतमुखी हर राम एकता, एकचोटि हेरौँ नेपालमुखी बाम एकता। एकचोटि हेरौँ जनमुखी बाम एकता, जनताले न्याय दे माले, आइजो ए माले, जनताले न्याय दे माले, जिताऊ ए माले। काङ्ग्रेस लीला हेरी जिताउए माले, ठाडै बन्दुक देखाएर यो सत्तामा आयो जिताउए माले, भट्टराईलाई हराएर प्रधानमन्त्री खायो जिताउए माले। धेरै हेरे भारतमुखी बदनाम एकता, एकचोटि हेरौँ नेपालमुखी बाम एकता, एकचोटि हेरौँ जनमुखी बाम एकता, जनतालाई न्याय दे माले, आइजो ए माले, जनतालाई न्याय दे माले, जिताउ ए माले। सबलाई दबाई दियो आइजो ए माले, तनक पुरा दास ढुङ्गा काटै चपाई दियो आइजो ए माले, कर्मचारी तितर तितर सबलाई दबाई दियो जिताउ ए माले, तनक पुरा दास ढुङ्गा काटै चपाई दियो जिताउ ए माले। अविश्वासको प्रस्ताव रहेछ अन्तर्घाती टेवा जिताउ ए माले, राजीनामा दिँदा पनि सत्ता यसै टेवा जिताउ ए माले। धेरै हेरौँ भारतमुखी बदनाम एकता, एकचोटि हेरौँ नेपालमुखी बाम एकता, एकचोटि हेरौँ जनमुखी बाम एकता, जनतालाई न्याय दे माले, जिताउ ए माले, जनतालाई न्याय दे माले, जिताउ ए माले, जनतालाई न्याय दे माले, जिताउ ए माले। माटो छोएर कसम खाएर आइजो, गङ्गाजीमा नुहाएर पवित्र भएर आइजो,
जनतालाई सबले धोका दियो तैले धोका नदे काङ्ग्रेसले जस्तै कुनीति गरिस भने गैस बाबु मामा घर उसिना चामल मासको दाल त्यति बेला कि सत्र साल कि मसाल अन्तिम लडाइँ यही हुनेछ अहिलेलाई जनताले तानस दिनेछन् नेपालीको आँखा खुलिसक्यो अब कोही पनि छैन अन्धा एक तानस एमाले दिएर हेरौँ जय राष्ट्र जय जनता जित सत्यकै हुन्छ कम्युनिस्टले आफ्नो कर्म नछाड एक तानस दिनै पर्छ नेपाली जनता धर्म नछाड धर्म छाड्यो भने न्याय भन्ने शब्द उच्चारण नगरे हुन्छ सब अन्यायमा तडपी तडपी मरे हुन्छ गिरिजाको भनाइ पछाडि फर्किने चलन छैन रे हामी जनता मात्रै किन पछाडि फर्किने त अगाडि बढ जे होला देखा जाएगा काङ्ग्रेस र पञ्चेलाई भोट दिनु त पछाडि फर्के जस्तै हो विश्वबाट कम्युनिस्ट हट्दैछ र यी हट्दैछ उदाहरणै दिनु छ भने चाइना र उत्तर कोरियाको द्याओ अब रुसको उदाहरणले जनता भोकै मर्न सक्दैन कम्युनिस्टलाई भोट दियो भने विदेशी एड बन्द हुन्छ र यी हुन्छ अब नाङ्लो ठट्टा र हात्ती तर्साउने कुराले जनताको भाग्य लुट्न सक्दैन त्यहाँमाथि हाम्रो मुलुक कृषि प्रधान देश हो हामी विदेशीले एड नदे पनि बाँच्न सक्छौँ बाँचिराखेका छौँ कुन चाहिँ जनता यहाँ विदेशी एडले पालिया छ र जति आएको छ यही टाउकेहरूले भुँडी फुटाएछ भन्सारले अहिलेसम्म कति सुन समायो यही टाउकेहरूले कमायो चुनावको टाइममा जथाभावी बजेट भाषण गरेर यो सरकारले जनता लोभ्याएको छ घटघडी थुक निलाएको छ कति मान्छे आ गरेर बसिराखेका होला नि पेडा ल्याएर हालिदिन्छ भन्डाने होला ए हालिदिन्छ गोबर ल्याएर हालिदिन्छ हेरेर आऊ न जनताले विदेशी एड सुक्न पनि पाउँदैनौँ त्यो विदेशी एड योजना प्रमुख उतैबाट आउँछ अरे आधी पैसा उसै लान्छ आधी पैसा हाम्रा टाउकेहरूले खान्छ विदेशी ब्याङ्कमा जम्मा गरेर जान्छ 20% मात्रै विदेशी एड सदुपयोग भइदिएको भए नेपाल सिङ्गापुर भइसक्थ्यो पानीले पहालिदिन्छु भन्थे मारै मारा चोरै चोर नगरपालिका फोरै फोर सिङ्गापुर बनाउँछु भन्थे झिङ्गापुर बनाए पिएल सिंहको हेर बेइज्जत लाडले अनुहार देखाउन नसकेर मान्छेलाई भेट पनि दिएन अरे हराभराको धाक दिन्छ तिमी विदेश गइरहन्छौ काठमाडौँको जनतालाई हरियो चस्मा ल्याइदेऊ भने मान्दैन आकाशबाट दुर्पिन लाएर काठमाडौँ निरीक्षण गर्छ अरे ब्यागर भन्दा पनि मान्दैन उसलाई हेलिकप्टर चढ्नु पर्छ अरे एक घन्टाको 50,000 यतेरीमा काँडो यो कस्तो घाँडो नगरपालिकाको मेयर मात्रै होइन काङ्ग्रेस भनेपछि वार्डको अध्यक्ष पनि घाँडो भाउ यसपालि यो घाँडो मुटुमा विजया काँडो सबलाई झिकेर फल्नुपर्छ ड्याम ड्याम सूर्यमा भोट हाल्नुपर्छ ल झाजे पर्ला पर्ला यो जित कसको जनताको एउटै स्वरमा कराउनुपर्छ यसैमा नेपालको इज्जत छ गिरिजा सरकारलाई हराउनुपर्छ भट्टराई हराउने वक्तव्य गिरिजाले दिनुहुन्छ भने गिरिजा हराउने वक्तव्य हामी जनताले पनि दिनुहुन्छ गिरिजा काङ्ग्रेस हामी एमाले को पोथी को भाले फैसला जनताको हातमा एकल काट्य गिरिजाको यो कालो राजनीति सप्रे फेरि प्रधानमन्त्री बिग्रे यत्रै स्थिति खालास फेरि प्रधानमन्त्री खालास यस्तै भएर यसले निम्त्याएको सङ्कटकालीन स्थिति हो जनताले सङ्ग्राम गर्नै पर्छ गिरिजाको घमण्ड तोड्नै पर्छ जनताले काङ्ग्रेस छोड्नै पर्छ छोड्दैन भने क्रान्ति हुन्छ कि 17 साल कि मसाल अर्को विकल्प छैन गाउँ गाउँका युवा यसै भन्छन् अहिले एमालेको पालो कहिल्यै नआओस् यो कैरालो आउँदैन पनि यो सदाको लागि अस्त भयो एउटा गिरिजाको मायाले गर्दा नेपाली काङ्ग्रेस ध्वस्त भयो धिक्कार छ गिरिजा सरकार अत्याचार भ्रष्टाचार हत्या बलात्कार बिपीको सपना साकार कस्तो कुसाइतमा जन्मिया रहेछन् काङ्ग्रेस आयो कि सिङ्गो मुलुकमा हाकार नेपाली जनता न घाटको भो न घरको भो 7 सालदेखि 17 साल अहिले त त्योभन्दा पनि चर्को भो तेरो घरमा काङ्ग्रेस पशु शराब दिने कुन चाहिँ हो त्यो मर्यो कि जिउँदैछ लौरी मान्छे हो कि आइमाई हो तेरो शराब फिर्ता लैजा अब हाम्रो शराब सुन हे परमेश्वर यो मध्यावली सङ्ग्राम काङ्ग्रेसीहरूले वार्ड अध्यक्ष पनि नजिक सबलाई दीपावलीको शुभकामना गिरिजा सरकारलाई अशुभकामना जय काली भद्रकाली एक सिट पनि नजितोस् भासेर गएस भस्म खरानी भएस काङ्ग्रेस भनेपछि बिउ नरहेस एड्स लागोस् क्यान्सर लागोस् प्लेग लागोस् हैजा लागोस् छरौटी लागोस् कमल पित्त फाइबरको रोग लागोस् भोग नलागोस् गिरिजा समर्थ जोसुकै होस् यसका लोग्ने शरीरलाई राति निन्द्रा नलागोस् यसो आँखा चिम्ल्यो कि केही न केहीले तर्सै हालोस् सरकारले हत्या गरेका जनताहरू अहिले जमरातका दुधबार हिँडेका छन् रे जसलाई मुल लाग्छ त्यसलाई लिएर भने छ रे स्यालले कुखुरा ओसारे नै कति काङ्ग्रेसीलाई ओसार्ने हो गोडेसमानलाई त झन्नै ओसारे बाबा म काङ्ग्रेस त्यागिदिन्छु भने आएर छोडिदिया रे गिरिजालाई र भट्टराईलाई त रातभरि शङ्ख बजाएर सुन्दिन अरे कानमा गएर टु टु तर्साको तर्साई विदेशी चङ्गा नेपालमा च्याट अब कुन्दिन सेन्टी फ्ल्याट शेरबहादुर देउबा चाहिँ मेरो भर्खर बिहा गरेको छ एउटा छोरो पाउन्दे पर्खी भन्छ अरे कति जनताले मलाई गोली नार पर्खी भनेको थियो होला शेरबहादुरले मान्यो फुलपातीमा बढाइ पड्का हात डुडाम डुडाम हान्यो अब ती देवराजका दुधले किन मान्ने कालले कहिले पर्खिन्छ टप्प टिप्छ हाल त कानमा बाघले कुकुर बोके हात पर्खना लैजा सबलाई लैजा ढाल्दे रुखु खल्दे ज्वरो दुई तिहाईको धाक दिन्छ लान नभएको न कच्चरो शान्ति छैन सुरक्षा छैन राष्ट्रियता छैन नैतिकता छैन अनि कसरी ल्याउँछ दुई तिहाई पैसाले भोट किन्ने रे
ए नेपाली जनता भेडा बाख्रा किन्लास यसपालि जनता किन्लास पैसाले भोट किन्ने हो कि बनारसतिर हिँड्ने हो फैसला जनताको हातमा कुरै छैन बाबु म त ले भनेर नमाग्ने तिन चौबने खाइदिने लुसुकको भित्र पर्ने छाप अन्तै लगाइदिने भोट हालिस बाबु हालिस केमा हालिस रुखमा बाकस खोले पनि सूर्यमा दङ पर्छ नेपाली काङ्ग्रेस हटफिल भएर मर्छ काठमाडौँमा गएको उपचुनाव जस्तो भट्टराईको पैसा सिद्ध्या जित्ने बेला विद्या यसपालिको मध्यावली निर्णय यस्तै हुनुपर्छ कसैले गल्ती नगरेस् कुनै पनि जनता गिरिजाको सिकार नहोस् हाम्रो फैसला धिक्कार नहोस् आफूले भोट हालेर आफै हार्ने काम कसैले नगरोस् काङ्ग्रेसी ढङ विदेशीको पास हो त्यसमा कोही नपरोस् कसैले पनि जिउँदै नर्क जाने काम नगर योभन्दा बढी नेपाल आमाको बदनाम नगर बिहान बेलुका गर्छु ध्यान यो काङ्ग्रेस हराउ अभियान सब जनताले भाग लिउन् खोर्सानीको धुप हालेर शराब दिउन् भूत लागोस् पितास लागोस् डङ्गदिन लागोस् सकिन्छ भने झाँक्री बौसीको रोल पनि खेल्ने पैतालाको माटो हातखुट्टा कपालको रङ भेटाइन्छ भने कपडा सहित पुतला बनाएर गाडिदिने थर थर काम्न थाल्छ अनि डाक्टर कहाँ लगाएर छाडिदिने लगर औषधि कसरी औषधि गर्छ हामी पनि हेरौँ ल यसले पनि लुटिया पैसा हो भेट्टा जति डाक्टरले खाइदिए हुन्छ टन्न डाडेर मासु खाने अनि औषधि गर्न जाने ल है मेरी गुरु मसान जगाएर लिएर यो झाँक्री औषधि ल है मेरी गुरु मसान जोगाएर लिएर किटकन्डे मुर्कट्टा सबलाई बोलाऊ अन्तरु मन्तरु घोगे साल कहिले आउला इलाई का लसुन हे बालमनुवा तँलाई काङ्ग्रेसी भूत लागे हो आजैदेखि काङ्ग्रेस त्याग्दे भोलिदेखि रोग विषेक हुन्छ म छोड्दिनँ भन्छ भने हाँडी गाउँको देउता बोलाइदिने यसको मुख बङ्गाइदेऊ भाट बोटिने जिब्रो नतनले बनाइदेऊ विजयेश्वरी बहिरो बनाइदेऊ सभापति अन्धो बनाइदेऊ चामल फुकेर भाँडा हान्दिने भयभरको मन्त्र पढ्ने विषय पार्ने त कुरै आएन सकिन्छ भने अरू व्यथा थप्दिने हाम्रा नेपाललाई भारत खाना बनाउन खोज्ने पहना चुनाव त आओस् जनताले तिमीहरूलाई पाल खाना पुर्याइन्छन् हामी नेपालका जनजाति हाम्रो कुलदेउता बाई देउता बुढो देउता शनिश्चरे मङ्गलबारे कालीनाग सेतीनाग सब जनताको एउटै मा काङ्ग्रेस भनेपछि मुलुकमा नराख यसलाई सत्तामा ल्याउनु नै हाम्रो आवाज ए भाग्य यो कस्तो दुर्भाग्यले सबले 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 सतो श्राप गर कालो शराब निलो शराब पहेँलो शराब खैरो शराब हरियो शराब खुब मजासँग गरियो शराब अब पनि काँग्रेसले जित्ला त ए जित्लास् कहिले आगुन्छ र यो मुलुकलाई सतीको शराब नेपाली काङ्ग्रेसलाई जनताको शराब हे परमेश्वर ढलाउटी पनि फिर्ता नआओस् फेरि पनि यो काङ्ग्रेस आयो भने नमर्ने इच्छा हुन्छ न बाँच्ने आश कलीको अन्त्य सत्यानाश राणा पालादेखि थिचेका जनता पञ्चे आयो के नहोला झन् यो काङ्ग्रेस आएपछि रुवावासी सातो गयो कोला कोला इज्जत इमान राष्ट्रियता स्वाभिमान नैतिकता अखण्डता कता कता बेपत्ता नेपालीको अस्तित्व सब ढुकुटी रित्यो सर्वोच्चको फैसला त्यो पनि सिद्ध्यो अब फैसला जनताको हातमा गल्ती नगरेस् कुनै पनि जनताले आफूलाई कमजोर सोच्ने बेला छैन सर्वोच्चको टेबुलबाट फैसला तपाईँहरूको हातमा आइपुगेका छ तपाईँहरू सर्वोच्चको न्यायाधीशभन्दा पनि ठुलो हुनुहुन्छ प्रशासनका कर्मचारी मात्रै होइन प्रहरी पुलिस सभापति सिडिओ मात्रै होइन सचिव उपसचिव मन्त्रालयका मन्त्री देश चलाउने प्रधानमन्त्री पनि तपाईँहरूको नोकर हो मालिक भएर फैसला गर्नुहोस् गल्ती नगर्नुहोस् हामी जनता सर्वसत्ताका मालिकलाई काङ्ग्रेसले ख्यालख्यालको मालिक सोच्यो साँच्चीकै मालिक भएर फैसला गर्नुहोस् रुखमा भोट हालेर फेरि नोकर नभन्नुहोस् फैसला आफ्नै हातमा ए जनता कुरा बुझ यही हो हामी उठ्ने ट्याम सामन्तीको दोलो दोलो सूर्यमा भोट ड्याम ड्याम फैसला आफ्नै हातमा न अमेरिकामा न भारतमा न फ्रान्समा न बेलायतमा न वकिलमा न न्यायाधीशमा न विश्वको कुनै अदालतमा न जर्मनमा न जापानमा न आदिमा न तुफानमा न धम्कीमा न धमासमा न गुन्डामा न बदमासमा न डन्डामा न झन्डामा न बन्दुकमा न गोलीमा न विदेशीको कालो बोलीमा न ग्रिजामा न भट्टराईमा न दरबारमा न तरबारमा फैसला हामी जनताको घरबारमा असिना बादल झरी वर्षा औँसी पुर्ने न दिनमा न रातमा न जातमा न भातमा सबको निर्णय एउटै होस् फैसला हाम्रै हातमा म भन्दिनँ जिरो भए सही फैसला गरेर नेपाली जनता हिरो भए काङ्ग्रेसलाई भोट दियो भने यो जित कसको भारतको यो जित कसको नेपालको सबै नारामा आऊ जनशक्ति एक भक्ति सब मिलेर काङ्ग्रेसलाई हराऊ धुमधाम सिन्दुरे जात्रा नाच्न पाउन गाउन पाउन रोई रोई काल पर्खेका नेपाली अब हाँसी हाँसी बाँच्न पाउन यो जित कसको जनताको चुनावपछि लगत्तै मैले पनि क्यासेट भर्न पाउँ नयाँ जाँगर नयाँ जोस घर घरमा दीपावली होस् हामी नेपाली एक हौ केलाएर ल्याए सबै इष्टमित्र शान्तिको सास फेर्न पाइएन आफ्नै मुलुकभित्र दिन दुखी जनताले शान्तिको सास फेर्नुपर्छ एकचोटि एमाले हेर्नुपर्छ यो पनि उइट्याङको मुला रहेछ भने चारौँलाई फेरि अर्को चाल त्यति बेला कि सत्र साल कि मसाल अब एउटा गीत सुन्नुहोस् जिन्दाबाद वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद
जिंदाबाद जिंदाबाद जनता जिंदाबाद पंकजलाई फुलको माला जनता जिंदाबाद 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 जनता जिंदाबाद पंकजलाई फुलको माला जनता जिंदाबाद सबले आजी पढ़ाऊ जनता जिंदाबाद मैं हूँ भन्ने खाड़ू गिरिजा कांग्रेसीलाई भगाऊ जनता जिंदाबाद जो नम्मा एमालेलाई सबले आजी पढ़ाऊ जनता जिंदाबाद मैं हूँ भन्ने खाड़ू गिरिजा कांग्रेसीलाई भगाऊ जनता जिंदाबाद ड्राइवर साहेब कर्मचारी वर्ग जनता जिंदाबाद हाँस्ने खेलने दिन आउँदैछ यही महिना पर्ख जनता जिंदाबाद यो युग कस्तो जनताको नारा लाउन पाऊ यसरी कम्युनिस्ट हेर्नै पर्छ भोट हाल्न जाऊ जिंदाबाद जिंदाबाद जनता जिंदाबाद वामपन्थीलाई फुलको माला जनता जिंदाबाद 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 जनता जिंदाबाद वामपन्थीलाई फुलको माला जनता जिंदाबाद प्रशासनले पुरा बुझ्नु पार्यो जनता जिंदाबाद नेपाल आमा रोई रे जिन आँसु बुझ्नु पार्यो जनता जिंदाबाद आर्मी पुलिस प्रशासनले पुरा बुझ्नु पार्यो जनता जिंदाबाद दरबारले नि सहयोग गरोस् जन इच्छा हाम्रो जनता जिंदाबाद कांग्रेस भन्दा कम्युनिस्ट राष्ट्रियता राम्रो जनता जिंदाबाद यो युग कस्तो जनताको नारा लाउन पाऊ एकचोटि कम्युनिस्ट हेर्नै पर्छ भोट हाल्न जाऊ जिंदाबाद जिंदाबाद जनता जिंदाबाद वामपन्थीलाई फुलको माला जनता जिंदाबाद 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 जनता जिंदाबाद वामपन्थीलाई फुलको माला जनता जिंदाबाद वामपन्थीलाई फुलको माला जनता जिंदाबाद गणेश मांगीले माधव नेपाललाई भन्नुभएको छ अब प्रजातन्त्र जोगाउने जिम्मा तपाईँहरूको यो गिरिजा त मरिसक्यो यसको पछि कोही लाग्छ भने लासको पछि लाग्नु हो नेपाली काङ्ग्रेस भनेको जलिरहेको घर हो यसमा बस्न सकिन्न यो त एउटा काम नलाग्ने झम्पट रेलको इन्जिन मात्रै हो डिब्बा पछाडि छुटे कुकुरले पुच्छर हल्लाउनु पर्ने कुकुरले पुच्छर हल्लाउनु पर्ने पुच्छरले कुकुर हल्लाए गणेश मानजी भन्नुहुन्छ कुर्सी र पैसाको मतले यसको बुद्धि हरायो विवेक हरायो कार्यकर्ताले के भनेर भोट माग्ने सब काङ्ग्रेसको बेइज्जत गरायो यसले अमेरिकाको बदनाम गरायो भारतको बदनाम गरायो दरबारको बदनाम गरायो विश्वेश्वरको नाक काटिदियो इतिहास पनि हेरेन सर्वमान्य पार्टी अध्यक्ष कार्यकर्ता कसैले भने टेरेन गिरिजा भनेको काङ्ग्रेस हो काङ्ग्रेस भनेको गिरिजा हो भनेर एक्लै अगाडि बढ्यो अब यो लड्यो भिरला निकायलाई राम बोल्नु भन्छन् यसलाई त म राम पनि भन्दिनँ नेपाली जनताले कस्तो कस्तो राणालाई ढालेर ल्यायो 30 वर्ष पञ्चायती शासन ढाल्यो यो जनताको अगाडि गणेशमान गिरिजा भट्टराई भनेको हो र झ्यास गिरिजा र भट्टराईको लागि जनता झ्यास जनताको लागि काङ्ग्रेस झ्यास कतिन्जेल थिच्ने भोलि जनता उठ्छ क्रान्तिको मुस्लो छुट्छ त्यति बेला गिरिजा सरकार त हेलिकप्टरमा भाग्ला
भट्टराई बुढो गेरु वस्त्र लाएर हिँड्छ, यसलाई त लाँदै छैन। त्यति बेला म बुढो गणेशमान कहाँ जाने, टाढा गएँ नयाँ घर खुमलटारसम्म। त्यसै भएर मैले काङ्ग्रेस त्यागदिएको हो। सत्य कुरो यही हो, फटा कुरो त्यही बङ्गल सोधेर ल्याऊ। ए गिरिजा बाबु राजीनामा देऊ, मैले भनेको मानेन। छत्तिसैले लप्प खाएपछि राजीनामा दिएर ल्याए। विश्वेश्वरले ल्याएको भन्ठाएर होला, प्रजातन्त्र लगेर दरबारमा बुझायो। गणेशमानजी भन्नुहुन्छ, मैले 2 करोड जनतालाई दरबारको दासित्वबाट मुक्त गरिदिएको थिएँ, यो गिरिजा र भट्टराईले फेरि भारतको बहादुर बनाइदियो। कुनै पनि नेपालीको इज्जत छैन, श्रम सत्ताका मालिक आज कसैका दास भएका छन्, नोक्कर भएका छन्। सारा जनतालाई गिरिजाले कैदी बनाएको छ। अब यो चक्र भ्यूबाट बाहिर आउने उपाय एउटै छ, सूर्यमा भोट ड्याम ड्याम 2/3 मत यसले ल्याउँछ। यो जित कसको? जनताको, फैसला आफ्नै हातमा। छिमेकी राष्ट्र भारतलाई गणेशमानको अनुरोध छोडिदिनुहोस्। यी सोधा जनतालाई स्वतन्त्र भएर बाँच्न दिनुहोस्। यिनीलाई पिञ्जडामा हालेर केही फाइदा छैन। कुनै नेपालीले जय हिन्द भन्दैन, गाली गर्छन्। राजीव गान्धीलाई जस्तै शराब गर्छन्। अमेरिकालाई पनि माई रिक्वेस्ट, नो लाग हेयर गिरिजा काङ्ग्रेस। अमेरिकालाई पनि केही फाइदा लुट्नु छैन, यो नेपाल हो, कुवेत होइन। छोडिदिनुहोस् प्लिज, गिरिजा काङ्ग्रेसलाई त्याग दिनुहोस्। एकपटक एमालेलाई सत्तामा आउन दिनुहोस्। यी हुन् जनमुखी क्रान्तिकारी। प्रजातन्त्र ल्याउनुमा यी जनमुखी क्रान्तिकारीको ठुलो हात छ। वामपन्थी सत्तामा आयो भने सम्पूर्ण नेपालीले विदेशीको मुठीबाट बाहिर आए भनेर सोध्नेछन्। घर घरमा दीपावली गर्नेछन्। यो खुसीलाई अब कसैले लुट्ने काम नगर। पुस्तै पुस्तादेखि कसैको दास भएका नेपालीलाई अब छुटकारा देऊ। प्रजातन्त्रलाई फुल्न देऊ, पस्ताउन देऊ। गिरिजा सरकारलाई सत्तामा आउन नदेऊ। यसैमा अमेरिका भारत दरबार, हामी जनता सबैको कल्याण छ। मेरो त मर्ने बेला भइहाल्यो, तपाईँहरू शान्तिपूर्वक बाँच्नुहोस्। शान्ति शान्ति शान्तिको लागि सूर्यमा छापान अन्तिम इच्छा गणेशमान। म भन्दिनँ खेरा गएस, वामपन्थी एक भएस, एक वाम एक ठाम, यो सबैले चाहेको कुरा हो। किन यस्तो भइरहेको छैन त? यसमा पनि विदेशीकै खेल हुनुपर्छ। एमाले ठुलो पार्टी अरूमा गएर मिसिने कुरा आएन, अरूलाई एमालेमा आएर मिल्न दिँदैन भने कसरी एक बाम एक ठाउँ हुन्छ? अहिले सब मिलेर एमालेलाई अघि बढाऊ। अहिले पनि एमाले माथि उठेन भने नेपालमा कुनै कम्युनिस्ट पनि आउँदैन। बाम साम सबु तानटाङ, पञ्चायत कालमा त्यत्रो नाम कमाएको रोहित अहिले आएर उतानटाङ, चितवनको भीमबहादुर उतानटाङ, चुनाव जित्छौँ र काङ्ग्रेसमा गएको टिकटै दिएन, खाइस कि द्याबे नै जित्दैन्थिस्। 30 वर्षसम्म पञ्चायतमा लुटेर अहिले काङ्ग्रेसमा जाने पञ्चहरू, कसैलाई पनि जनताले भोट दिन हुँदैन। म भन्दिनँ खाडलमा परेस्, फैसला राम्रो गरेस्। जुन सुकै पार्टीको होस्, जो काङ्ग्रेसमा घुस्यो त्यो दलदलमा फस्यो, जो फस्नु भएको छैन तपाईँहरू चोखो हुनुहुन्छ, त्यहाँ गयो भने बिटुलो भइन्छ, बदनाम सिवायहरू केही छैन। सबै कुरो पैसै होइन क्या, इज्जतको पनि ख्याल गर्नुहोस्। गिरिजाले यो मुलुकलाई, यो गिरिजाले यो मुलुकमा कसलाई मान्छे सोचेको छ? सबलाई विदेशीले युज गर्ने टोयलेट पेपर बनाउन खोजेको छ। राष्ट्रप्रेमी जनतालाई ठुटो चुरोट सम्झेर आश्चर्यमा फाल्न खोजेको छ। अहिले राष्ट्रवाद वामपन्थीहरूलाई फुटाउन विदेशीले अरबौँ रुपियाँको खोलो बगाएको छ। जो फुटेर काङ्ग्रेसमा गयो त्यो खोलामा बग्यो, जो फुट्दैन ती यो देशका फलाम हुन्, खम्बा हुन्। ती खम्बा आज एमालेमा एकीकृत भएका छन्। तिनलाई जनताले सहयोग गर्नुपर्छ। भोट मात्रै होइन, परिआ भने नोट पनि दिनपछि पर्न हुन्न। 2 करोड जनता छन्, एउटाले 5 रुपियाँ मात्रै दिए पनि 10 करोड जम्मा हुन्छ। किन सामन्ती पुँजीपति कहाँ हात फैलाउन जाने? त्यस्ताको सहयोगबाट कोही सत्तामा गयो भने त्यो सरकारले त्यसलाई हेरेकै हुन्छ। यो राजनीति नियम हो, जसले जसलाई माथि उठायो त्यसले त्यसलाई हेर्नै पर्छ। काङ्ग्रेसलाई माथि उठाउने भारत हो, त्यसै भएर काङ्ग्रेसले भारतलाई हेऱ्यो। नेपाली जनता घोक्रे ढ्याक। पञ्चेलाई माथि उठाउने दरबार हो, त्यसै भएर पञ्चेले 30 वर्षसम्म दरबारलाई हेऱ्यो, घरबारलाई बोका बनायो, 46 सालमा आफू पनि बोका भयो। अब सब मिलेर एमालेलाई माथि उठाइदेऊ त, त्यसले देश र जनता हेर्नै पर्छ, त्यसका बहु साथी आएर हेर्छ। लौ नहेरोस् त, हेर्न भने त उयो कुरा आयो, निधुले तेरो पनि काल कि 17 साल कि मसाल। गणेशमानको विचार यति नै। अब माधव नेपालको विचार जनसमक्ष प्रस्तुत गर्न चाहन्छु। नमस्कार। नेपाली जनता र मातृभूमि प्रति सदा इमानदार रही आफ्ना आवाजलाई अन्याय अत्याचार र शोषण विरुद्ध बुलन्द पार्नुहुने स्पष्ट वक्ता श्री शम्भु प्रसाद दाहाल आफ्नो विभिन्न प्रस्तुति मार्फत यहाँहरूको नजिक आइसक्नु भएको छ। आज फेरि यहाँहरूलाई राष्ट्र राष्ट्रियता र जनहितका लागि सचेत पार्नलाई आफ्नो कर्तव्य र धर्म ठानी यहाँहरू माझ आफ्नो मौलिक तथा नितान्त निजी अभिव्यक्तिका साथ उपस्थित हुनुभएको छ। प्रस्तुत हुँदैछ फैसला जनताको हातमा।
न झेल सलाम न जाल सलाम आदरणीय जनसमुदाय क्रान्तिकारी लाल सलाम म बोल्दैछु माधव नेपाल हामीलाई थाहा छ आज जनता निराश छन् उदास छन् अनुहारमा बादल लागेका छ जुन चाहिँ सरकार आए पनि यस्तै हो उहाँ र मन मारेर बसिरहेछन् म के भन्छु भने यो मुलुक तपाईँहरूको हो मुलुक चलाउन सरकार चाहिन्छ सरकार बनाएर पठाउने पनि तपाईँहरू नै हो अहिलेसम्म सही सरकार सत्तामा पठाउन सकिएन यो हामी सबैको दुर्भाग्य हो अब जो आए पनि यस्तै हो उहाँ आत्मग्लानी गर्ने होइन एमाले आयो भने देशले काँचुली फेर्नेछ उहाँ सोध्नुहोस् सम्पूर्ण न्यायप्रेमी जनता राजनीतिमा भाग लिनुहोस् वडा वडामा छलफल गरौँ सब मिलेर राजनीति गाडी हाँकौँ यो मुलुक हाम्रै हो हामी यसको मुक्ति मागौँ सर्पाले छ महिनामा काँचुली फेर्छ यो मुलुकका जनता कति पुस्ता बिते अहिलेसम्म काँचुली फेर्न सकेका छैन अब हामी परिवर्तन क्रान्तिमा पाइला हाल्छौँ हामी चाहन्छौँ यो देश र जनताले काँचुली फेर्नुपर्छ गाउँ गाउँका जनताले एकचोटि एमाले हेर्नुपर्छ जनताको जस्तोसुकै समस्या पनि हामी समाधान गर्न बाध्य हुनेछौँ साँझ बिहान घाम पानी हामी केही भन्दैनौँ राजनीतिमा थकाइ हुँदैन भन्ने कुरो हाम्रा कमरेड मदन भण्डारीले यहाँहरूलाई अवगत गराइसक्नु भएको छ जहाँसम्म भदौ एक गतेको कुरा हो त्यो सम्झौतामा एमालेको टिक्का टिप्पणी भएको छ त्यो कुरो हामीले राम्रोसँग बुझेका छौँ अब विवेकशील जनताले बुझ्नुपर्ने कुरा के भने नौसूत्रीय माग पुरा गरिदिन्छौँ उहाँ र सरकारले हामीसँग सम्झौता गर्यो टेबुलमा बसेर दुवै थरीबाट कागज पत्र भयो प्रमाण हामीसँग छ प्रमाण त छ तर कस्तो प्रमाण पर्यो भने लाल पूर्जा छ जग्गा छैन सरकारबाट यस्तो फटाइ काम गर्छ भने बैमानको छुट्याउनुहोस् फैसला जनताको हातमा यो बेइमान साबित भएर नै मध्यावली गर्न बाध्य भएको हो यसको फुरफुर चुनावसम्म यसले गरेको बदमासी पाई पाई हिसाब चुक्ता गर्नु छ यसले यति नालायक बदमासी काम गरेछ कुनै पनि नेपालीले माफी दिँदैन नेपालको इतिहासमा सबभन्दा घटिया प्रधानमन्त्री गिरिजा कोइरालो अब यो ढल्दैछ सिक्युरिटी गार्ड चनाखो भएर बस्नु खबरदार कहीँ भाग्न नपाओस् देशको आधा सम्पत्ति यसले व्यक्तिगत प्याउ बनाइसकेका छ हामी जनतालाई यसले हिसाब बुझाउनुपर्छ भावी सरकार एमाले जनताले अगाडि बढाउने छन् कसैले लडाउन नसकेका गिरिजालाई अब जनताले लडाउने छन् यो जित कसको जनताको फैसला आफ्नै हातमा गल्ती नगरेस् हामी सत्तामा पुग्यौँ भने हाम्रा साथीबाट केही गल्ती भयो भने नैतिकताको आधारमा तुरन्त राजीनामा दिलाउँछौँ यो गिरिजा जस्तो घाँडो भएर हामी कुर्सीमा बस्दैनौँ हामी हिंसाको खेती गर्दैनौँ कालो राजनीति हिंसाको खेती सत्ताधारी अत्याचार जसको पेसा अत्याचार त्यसको नाम श्रीपादको सरकार एमाले त्यस्तो भ्रष्ट नेता होइन भ्रष्ट नेता हो यो जनताको पक्षमा छ यसलाई जनताले भोट दिनुपर्छ अब एउटा महत्त्वपूर्ण कुरो राजेश्वर देवकोटाले खुला मञ्चमा भाषण गर्दा राजा भएको मुलुकमा कम्युनिस्ट अटाउँदैन भन्नुभयो अरे त्यो उहाँले सरासर गलत कुरा बोल्नुभयो म त्यसको खण्डन गर्छु नम्बर एक एमाले बहुदल जनवादलाई अँगाल्ने एउटा पार्टी भइसक्यो अब यसमा कहिल्यै पनि एकतन्त्री तानाशाही हुँदैन नम्बर दुई कम्युनिस्ट अटाउँदैन भन्नुहुन्छ भने यो मुलुकमा 90% गरिब छन् तिनलाई मिलिट्री खटाएर भुट्न लाउनुहोस् बाँकी रहन्छन् 10% ती पुँजीपतिमाथि राप्रपाले शासन गरोस् हामी राजनीति गर्न छोडिदिन्छौँ होइन भने राजा सबका साधा हुन् कसैको एकलौटी प्याओ होइन पञ्चायती काल जस्तो जनता र राजा बीच काँडाको बार भएर उभिने प्रयास नगर्नुहोस् यी जनतालाई पनि प्रगति गर्ने मौका दिनुहोस् जनताले आफ्नो भविष्य आफै निर्माण गर्न पाउनुपर्छ त्यसको लागि एमाले नै सत्तामा आउनुपर्छ पशुपतिनाथले कल्याण गर्नु भन्नेमा यहाँ केही हुनेवाला छैन यो काङ्ग्रेसहरू अभियान हो पञ्चेले प्रतिस्पर्धा गर्न सक्दैन अहिले एमालेलाई नै भोट दिनुपर्छ दोस्रो विकल्प छैन सूर्यमा भोट ड्याम ड्याम काङ्ग्रेस भ्यालुले सम्पूर्ण जनता एमालेमा प्रवेश यो जीव कसको जनताको त्यसको लागि एमाले जिउँदो छ चन्द्र सूर्य रहेसम्म जिउँदो रहिरहनेछ मदन आश्रित अमर रहन् फैसला जनताकै हातमा कंस मार्ने कृष्ण एकता रावण मार्ने राम एकता एकचोटि हेरौँ नेपालमुखी वाम एकता मुखी बदनाम एकता एकचोटि हेरौँ नेपाल मुखी माम एकता एकचोटि हेरौँ जनमुखी माम एकता जनतालाई न्याय दे माले जिताउले माले जनतालाई न्याय दे माले जिताउले माले साह
माही पञ्चायतले गर्नु अन्याय गर्यो जिताउने माने झन् यो काङ्ग्रेस आएपछि आँखै छोप्नु पर्यो जिताउने माने तानाशाही पञ्चायतले गर्नु अन्याय गर्यो जिताउने माने झन् यो काङ्ग्रेस आएपछि आँखै छोप्नु पर्यो जिताउने माने कति गल्ती सने हामीले एउटा हो र हजार जिताउने माने अहम्बादी गिरिजालाई कुर्सीबाट लछार जिताउने माने हेरै हेर भारत मुखी बदनाम एकता एकचोटि हेरौ नेपाल मुखी बाम एकता एकचोटि हेरौ जनमुखी बाम एकता जनतालाई न्याय दे माले आइजो ए माले जनतालाई न्याय दे माले जिताउ ए माले तेरो यसले सर्वोच्च नि हल्यो जिताउ ए माले भट्टराईलाई तल गाइदो छत्तिसे नि दल्यो जिताउ ए माले नराजालाई तेरो यसले सर्वोच्च नि हल्यो जिताउ ए माले भट्टराईलाई तल गाइदो छत्तिसे नि दल्यो जिताउ ए माले योद्धा गणेश मनलाई यसले मुसा सोच्यो जिताउ ए माले लुइस मल्लर नेपालमा हिटलर हुन खोज्यो जिताउ ए माले हेरै हेर भारत मुखी बदनाम एकता एकचोटि हेरौ नेपाल मुखी बाम एकता एकचोटि हेरौ जनमुखी बाम एकता जनतालाई न्याय दे माले जिताउ ए माले जनतालाई न्याय दे माले जिताउ ए माले जनतालाई न्याय दे माले जिताउ ए माले अब ए माले र नजिता कसलाई जिताउने त काङ्ग्रेस आउने कुरै छैन यो काङ्ग्रेसले के भएर भोट माग्ने कुन अनुहार लिएर जनतामा जाने नेपालको सत्यानाश पारी पञ्चेले भन्दा बढी मान्छे मारी कर्मचारीको जागिर खुस्काइदिई टनकपुर मुद्दा हारी दाहजुङ्गा घपलक्कै आरणी 56 करोड कपलक्कै मेरो पालोमा 3-3 एउटा प्लेन खस्यो 25-30 बस पानीभित्र पस्यो एउटा त झिक्नै सकेन त्रिशुलीमै पस्यो बाढी पहिरो विध्वंस जनसङ्ख्या कम पार्ने नेपालको लास इन्डियामा पिबी नरसिंहलाई दङ पार्ने यताको मान्छे घटाइदिए उताको मान्छे बढाइदिए जनमोर्चाको नेतालाई जनकपुरमा लडाइदिए मसालको नेतालाई खोरभित्र लगाएर जाग्दी देश चलाउन नसकेर मध्यावली माग्दी हेर भेजा धिक्कार छ काङ्ग्रेस के भनेर भोट माग्ने कोहीले भएन सरसल्ला संसदभित्र हो हल्ला 5 वर्ष खान्छु भन्थे 3 वर्षमा घुँडा टेकाइदियो रामचन्द्रलाई मुडकी मलाई जुत्ता देखाइदियो एमाले क्वेसन गर्यो आन्सर थिएन मसँग जवाफ दिन नसकेर संसदभित्र टङरङ्ग औषधि गर्ने न्युले अमेरिका गएको पैसा ब्याङ्कमा थन्काएर जर्मन हुँदै आएको भाग्यमानी खप्पर रौ छैन कपालमा पैसा जति जर्मनमा म बसेको छु नेपालमा छोरीको कोही विदेशी म उसको ससुर कोही पनि छैन नेपालमा म भन्दा मसुर के भनेर भट्माई सत्तामा नहुँदा त प्लेन हाइजेक गर्ने बहादुर सत्ता पाएपछि के उभत्र गर्न बाँकी राखे होला चुनाव धाँदा यसको लागि नर्मल कुरो निष्पक्ष चुनाव गराउँछ भनेर कसैले पत्याएको छैन लाठी बन्दुक गोली पैसा साम दाम दन्न भेट लाए शक्ति गर्छ केही सिमा लाए भाग्छ फिलिपिन्सको राष्ट्रपति मार्कोस अमेरिकामा गएर मर्यो जनताले लास ल्याउन दिएन अब हाम्रो नेपालको प्रधानमन्त्री कहाँ गएर मर्छ हेर्न बाँकी नै छ जनादेश माग्न आएको रे ए ला जनादेश जनादेश माग्न आएको छु देशन माने बसौँला नेपालीको छातीमाथि 2 घुँडा धसौँला नदे पनि यत्रै सिटी ब्ल्याक मनी फालाफाल जागेर बसे पनि गिरिजाबाबु मालामाल भट्टराईलाई के गर्छौ नि छोडिदिन्छु गणेश मनलाई चाहिँ छोडिदिन्छ बुढो को हो र हेर काङ्ग्रेसको बुद्धि सर्वमान्यलाई लत्याइदियो यसले जनता हेर्छ इस हेर्छ सबलाई दशाले हेर्छ के भनेर भोट माग्ने भारतीय प्रहरी गोलीगढा शहीद पसाल्ने मदनाश्री दुइटैलाई दाढुङ्गा लगाएर खसाल्ने पाटन काण्डा जोर्का तल झ्यालबाट गोली छिराइदी एउटा मान्छे मरेको 25,000 तिराइदी हाम्रो नेपाली सेनाले मरे लासले सलाम ठोदो रहेछ जिउँदो थन्जेल मतलब हुँदैन काहीँ लोग्ने सहने दुइटैको हत्या पुङ सङ्घ बजाउँदै कति विदा भए राम नाम जनताले मूल्याङ्कन गर्नेछन् यही हो बाबु काङ्ग्रेसको काम
स्वयम्भूको अस्तु ठाउँ ठाउँको मूर्ति सबै हाम्रो हातमा छ त्यसै बढाएको छ फुर्ती अरुण तेस्रो कमिसन लासामा होटल ठुला ठुला उद्योग निजीकरण टोटल भट्टराई बुढो हार्नाले मौका पर्यो धन्न नेपाली जनता दलिद्री मेरो खल्ती टन्न जुवा मुसारेर पाँच वर्ष खाउँला भन्ठाने हाँसी हाँसी गणेशमानको बुई चढ्ने यो छत्तिसेको बदमासी तीन वर्ष त लुटी मजासँग खाई म लाड नभएको कोइरालो जनादेश माग्न आएँ हेर बेइज्जत के मारेर भोट माग्ने ठिक्क राजनीति मैले त घिन लाग्न थाल्यो न शासन गर्ने अकल न भाषण गर्ने खुपी यस्तो चरित्रहीन भएको मान्छे दुई त्याई ल्याउँछु भन्छ बा यो तेरीमा काँडो यो कस्तो घाँडो गिरिजा बाबु नजिक आऊ भने अनुहार देखिन्छ अनुहार देख्यो भने अगाडि परिन्छ टिभी रेडियोमा वक्तव्य पनि दिन छोडिदिनुहोस् तपाईँको त कुरा मात्रै सुने पनि जनताको बुद्धि भ्रष्ट हुन्छ तपाईँ जस्ता घमण्डी प्रधानमन्त्रीलाई टाढैबाट तिरस्कार जय नेपाल भनौँ भने गणेशमानले काङ्ग्रेस छोडिहाले तपाईँलाई चाहिँ नमस्कार भट्टराई बुढो नारद मुनि न तिरस्कार न नमस्कार अब कुन्दिने दास नमस्कार यो भट्टराईले पार्टी राम्रोसँग सञ्चालन गरिदिएको भए आज देश मध्यावलीमा घोप्टो पर्दैन थियो आफूमाथि अन्तर्घात हुँदा पनि केही कारवाही गर्न सकेन क्षमादान भन्थ्यो ए भट्टराई गिरिजा ज्यादै गनायो क्षमादान देश डुबायो क्षमादान काङ्ग्रेस पतन हुन्छ भने क्षमादान ए बुढा मध्यावली चुनाव हुन्छ क्षमादान तिमी फेरि हार्छौ म उठ्दै उठ्दिनँ भन्छ बा यो तेरीमा काँडो यो कस्तो घाँडो कसै नै राम्रो भन्दैन यसलाई गाउँघरमा भट्टराईको र गिरिजाको राजनीति फोहोर फाल्ने कन्टेनरमा यो डुङ डुङ गनाएको सरकारलाई अझै पनि कसैले ठिक छ भन्छ भने त्यसले आफूलाई नेपाली भन्न छोडिदिए हुन्छ त्यसले टोपी लाउनु लमौटी लाउनु बराबर हो कुनै पनि स्वदेशी रगतले गिरिजालाई राष्ट्रवादी भन्दैन यो राष्ट्रघाती हो महापापी हो अपराधी हो देशद्रोही हो जनद्रोही हो गणेशमानले भने त कपुत रे कपुत कोइरालो खानदानमा को होला र सपुत जनहत्यारो फसिस्टवाद साम्राज्यवादको दलाल प्रजातन्त्रको नकाम खुण्डोधारी हे अत्याचारी गिरिजा चोर सत्ता छोड यो भन्दा चोरको नारा लगाएर ठाउँ ठाउँमा पुतला जलाइसके ऊ त मेरो भुतला पनि जल्या छैन भन्छ बा यो तेरीमा काँडो यो कस्तो घाँडो गिरिजालाई कसैले राष्ट्र कसरी चलाउने भनेर सोध्यो भने आई डोन्ट नो भन्छ त्यही अङ्ग्रेजी शब्द पनि नेपालीमा उल्था गरेर लगाएको हुन्छ कागज नहेरी एक शब्द बोल्न सक्दैन यस्ताको हातमा देश हेर मुलुकको दुर्दशा चलाउन नसकेपछि मध्यावली रे काँडो यो कस्तो घाँडो खुरुक राजीनामा दिएर आफ्नो बाटो लाग्या भए काङ्ग्रेसकै अरू कोही प्रधानमन्त्री हुन्थ्यो तपाईँले बिगारेका गाउँ सबै सुधार थियो दुई वर्षपछि चुनाव हुँदा नफेरि बहुमत आउँथ्यो किन मध्यावली गर्नु परे त गिरिजा बाबु मैले आफ्नो अधिकार प्रयोग गरे अरे धारा 53 म प्रधानमन्त्रीलाई पुरा अधिकार दिएछ अरे ये तेरीमा काँडो यो कस्तो घाँडो कस्तो संविधान बनाएको छ एउटाले भने मान्नै पर्ने 2 करोड जनता मतलब नगर्ने विश्वनाथ उपाध्यायले चाहेको भए गिरिजालाई मुद्दा हराउन सक्थे उनलाई थाहा थियो गिरिजाले आफू बच्नको लागि ल्याएको मध्यावली हो देश बचाउन होइन र अर्को कुरो यो गिरिजाले भिराइदिएको घाँडो हो जनताले चाहेको पनि होइन धन्यवादको प्रस्ताव असफल नालायक भएर प्रमाणित भयो संसदमा प्रधानमन्त्री ढल्यो ढलेर मात्रै सुख नपाउने उनलाई महाअभियोग लागेको थियो काण्डमाथि काण्ड थोपरिया थियो त्यो महाकाण्डले उनलाई जनअदालतमा उभ्याउँथ्यो अपराधी भएर साबित हुन्थ्यो अपराधीलाई कहाँ लान्छन् मैले भनिरहनु पर्दैन मर्ता क्या नै कर्ता राजीनामा पनि त्यो विघटनको झट्टारो हान्थ्यो राजालाई पनि संविधानले तान्थ्यो उनीहरूको मिलापत्र नेपाली जनता अलपत्र गिरिजा सरकार फेरि भाले कराउन थाले माले मसाले भएको यही त हो नि जनताले चुनेको संसदलाई भुसुनो जति पनि गनेन आफू कुर्सीबाट झर्नुपर्ने उल्टो अरूलाई पो झार्दियो पछे विपछे गणेशमान 36 सबलाई डल्लो पारिदियो सबै संसद 52 गिरिजा एउटा 53 धारा नम्बर 53 यति नम्बर दफा आधैदेखि विघटन प्रतिनिधि सभा यतिमा काँडो यो कस्तो घाँडो वक्तव्यको ऐरेव लाग्यो 105 सही कोही बिन्ती पत्र चढाउन जाने कोही खुसुको दर्शन भेट नेताहरूलाई ओपन गेट हामी जनतालाई 5 रुपियाँ यताबाट होइन उताबाट सिर टिकट भनौँ कि पास हामीलाई 5 रुपियाँ विदेशीलाई $250 कुरा कता बाँधियो अँ त्यो बिन्ती पत्र दरबारबाट सर्वोच्चमा गयो 4 जनमुखी न्यायाधीशलाई धन्यवाद जनताको पक्षमा फैसला दिनुभयो बाँकी 7 पनि हामी केही भन्दैनौँ तपाईँहरू जिताउन बाध्य हुनुभयो यो कुरो हामीले बुझाएछौँ हामी जनता हराउन बाध्य छौँ यो कुरो पनि तपाईँहरू बुझिदिनुहोस् सर्वोच्चको फैसला सिद्धियो अब फैसला हाम्रो हातमा सूर्यमा भयो ड्याम डाम कुनै पनि जनता गिरिजाको घोडा नबनोस् गिरिजाको प्रचार गर्ने हामी सञ्चार माध्यम होइनौँ टिभी त्यस्तै प्रधानमन्त्रीलाई चुनाव लड्न कार्यकर्ताको दबाब रे भुत्रा कार्यकर्ता दबाब कार्यकर्तालाई किन दोष सो इच्छाले चुनाव लड्दैछ फेरि प्रधानमन्त्रीमा दाँत गाड्दैछ भन्ने त भइगयो नि किन कुरा बङ्ग्याउने त्यहाँमाथि यो गिरिजा उठ्दैन भनेर कसले पत्याएको छ र हामीले त पहिल्यै थाहा थियो यो सब यसको चालबाजी हो यो पछि गएर उठ्छ एक ठाउँबाट होइन दुई ठाउँबाट उठ्छ बहुमत ल्याउन सक्दैन अल्पमतमा सुत्छ घटना विचार त्यस्तै काङ्ग्रेसलाई उठाउन खोज्छ कम्युनिस्टलाई सुताउन खोज्छ कसलाई उठाउने कसलाई सुताउने फैसला जनताको हात नेकपा एमाले जिन्दाबाद स्वास्थ्य मन्त्रालयको अर्थी उपदेशले
दिशा धोएपछि हात धुनु रे, झिङ्गा बसेर खानेकुरा नखानु रे, झाडामा त ला भने जीवन जल, जीवन जल नभए नुनी पानी, गेडागुडीको झोल, कसैले नजानेको कुरो यसले जानेछ, मन्त्रालयको विज्ञापन। परिवार नियोजनको अर्थी, पुरुषले यसो गर, पुरुषले त्यस्तो प्रयोग गर्नु रे, महिलाले यस्तो प्रयोग गर्नु रे, नसुनी भएको यो दिनमा हामीसँग सम्पर्क राख्नु रे, विज्ञापन। फलानु ठाउँमा भ्याक्सिटोमी हुँदैछ, फलानु ठाउँमा आँखा शिविर बस्दैछ, मौकाको फाइदा उठाउनु रे, यतिमा दशा। रेडियो नेपाल टेलिभिजन कार्यक्रम, नेपाली केटी विदेशमा यति छन् रे, विभिन्न राष्ट्रमा पुरुष बेस्याल केटा मान्छेलाई पनि सुहानी बनाउँछन् नि, हेर्नु रेडियो नेपालको प्रचार यस्तो छ। ल है आयो निर्वाचन, गाउँघरमा जहाँ चाहिँ यही हल्ला गर्छन्, भोट हाल्न जाउँ, प्रजातन्त्र जोगाउँ, बरु सिधै भन्न रुखमा छाप्लाउँ, किन भन्न सके, वा याद कुन नाकले भन्ने। यति कुरा गरे भरमा यो सरकारले तल भत्ता, घुस, कमिसन सब कुरो पचाएको छ, विकास कार्य फुल स्टप, 114 सिट पाउँदा पनि सरकार चलाउन सकेन, धिक्कार छ गिरिजा। अब सञ्चार माध्यमले ढ्वाङ फुक्या भरमा हामी जनताको भोट झर्दैन बाबु। अब यति जनता यति चेतनशील भइसके, कुनै फटाले झुक्याउन सक्दैन, यही सञ्चारले गिरिजालाई अडाइराखेको छ, अब जनताले लडाउने छ। कुइया फर्सी प्रेसर कुकरको दाल गले चाहिँ गल्दैछ, जनताले बन्चर उद्याउँदै छन्, काङ्ग्रेसको रुख ढाल्दैछ, यो मध्यावली सङ्ग्राम नेपाल र भारतको लडाइँ हो। हे सर्वसत्ताका मालिक राष्ट्रवादी जनता, नेपाललाई जिताउने शक्ति दे, स्वाभिमान स्वदेशी पुँजीपति सहर गाउँका व्यापारी, ठुला ठुला पदमा बसेका महिला पुरुष, डाक्टर, इन्जिनियर, जर्नल, कर्नल, चिफ साहब, आइजीबी, आर्मी, पुलिस, प्रशासन, सरकारी, प्राइभेट कर्मचारी, मित्र, हे शक्तिशाली महामानव, काङ्ग्रेसलाई हराउने शक्ति दे, दिँदैनौ भने तिमीहरूको पनि किनै उज्जत हुँदैन, जिउँदो लास भएर बाँच। मारेहरू त हामीले भने मान्दैन होला, मान्दैन भने यसको पनि खैरियत छैन, काङ्ग्रेसले त कुनै आफ्नो पनि जित्दैन। मजदुर किसान ड्राइभर साहब, तपाईँ हाम्रो बिग्रियो लाभ, तपाईँ हाम्रो बिग्रियो लाभ, डकर्मी सिकर्मी मिस्त्री, नाइके गलैचा, कार्पेट भाइभरका गार्मेन्ट, नाटक चलचित्र टेलिफिल्म सङ्गीतकार गायककार भाइभरका कलाकार कवि साहित्यकार, हे पत्रकार साथी हो, काङ्ग्रेसलाई हराउने शक्ति देऊ, राष्ट्र सेवक एमालेलाई जनभावना भक्ति दे, ए नेपालका देउता पशुपतिनाथ, नेपाललाई जिताउने शक्ति दे, दक्षिण काली माई सुन्धाना देवी, चुन देवी माता, सङ्कटा महाकाली, भद्रकाली, मसेन्ना, स्वयं बौद्ध, भाटबोटिनी अजिमा, हामी यहाँ तिमी कहाँ, नेपाल जिताउने शक्ति देऊ, ऋखेश्वर महादेव, धनेश्वर महादेव, कोटेश्वर महादेव, गुजेश्वर महादेव, गोसाईकुण्ड महादेव, गोकर्णेश्वरी महादेव, कायेश्वरी महादेव, चाङ्गु नारायण, इसङ्गु नारायण, शिखा नारायण, विशङ्खु नारायण, श्री सत्यनारायण, जलसाई, विष्णु भगवान्, नेपाललाई जिताउने शक्ति देऊ, निलबाराई, धुम्बाराई, बद्रबाराई, कण्ठबाराई, साखुभर, जोगिनी, मनकामनामाई, काशीनाथ, विश्वनाथ, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, हरिद्वार, रामेश्वर, अमरनाथ, द्वारकानाथ, बैजीनाथ, विन्ध्यवासिनी, चन्द्रेश्वर देवी, मनसा देवी, जमुनोत्तर देवी, गमनोत्तर देवी, त्रिवेणी, ठाकुरजी, उद्धव, प्रहलाद, बलराम, भरत, लवकुश, लक्ष्मण, अयोध्या, ऋणी, पङ्की, ऋषि, काङ्ग्रेस भनेपछि भस्म खरानी भए, चुहिएर जा, कुहिएर जा, तुहिएर जा, समय थोरै छ, जा क्यासेट गाउँ गाउँमा जा, काङ्ग्रेसलाई हराएर बस्ती बस्ती जा। हाम्रो दालजीले धेरै देउताको नाम लिनुभयो, हजुर कुन चाहिँ देउता पर्नुभयो? हेर बाबु, हेर म कुनै देउता होइन, प्रभुत्ववाद, साम्राज्यवाद, पुँजीवाद, सामन्तवाद, जाली झेलीको दुश्मन, नेपाली जनताको परम मित्र, मदन भण्डारी। म पनि गएको थिएँ तपाईँको मलाम, आदरणीय कमरेड लाल सलाम, हे राष्ट्रवादी कमरेड, चुनावको टाइममा केही सन्देश बोकेर आउनुभएको होला, अब जनतालाई सुनाइदिनु पर्यो। सुन हे बाल मनुवा, म वायु भएर स्वर्गलोक जान नसकि त्यतिकै अलपत्र भएर लडिरहेको छु, धर्मशास्त्रको विधिअनुसार म वायुलाई पनि उतार्नु पर्यो, बिग्रेको नेपाल सुधार्नु पर्यो, यही सन्देश जनतामा पुर्याउँ भन्ने उद्देश्यले म यो डाङ्ग्रेको आङमा वायु भएर पसेको छु। हे जनमुखी कमरेड, हामी हजुरको सपना साकार पार्छौँ, त्यो हत्यारालाई हामी छोड्दैनौँ, दाहाटुङ्गाबाट ओइराउने को हो, हामीलाई त्यो राक्षसको नाम चाहियो, ओइराउने चाहिँ अमर लामा हो, ओइराउने लगाउने चाहिँ अरू नै छ, त्यो अरू भने को हामीलाई नाम चाहियो, त्यो पनि अमर लामालाई थाहा छ, थाहा भएर के गर्ने भन्दै भन्दैन, दुई चार वर्ष जेल बस्ने सल्लाह तिनीहरूको त्यस्तै छ, थाहा पाए पनि भन्नु हुँदैन, यो राजनीति कुरो यस्तै छ, चुपचाप बस्ने त हो, खेलहरूले खेल्छन्, केही परि आयो भने मानव अधिकार मुद्दा खेल्छन्, सधैँ बस्नु पर्ने गरेर एक दिन बाहिर आइहाल्छ, झारखण्ड उसको ससुराले टन्न घिच्न पाइहाल्छ, पुलिस उसको मामा, किन चाहियो बाउ आमा, छोराछोरी खान्छन् बस्छन् चुलोमा आगो बल्ता आए, सुहानी भनेको कुरो यस्तै हो, नभए पनि चल्ता आए भइगयो हुन्दे, मेरो हत्यारा त्यसले भन्जानु पर्दैन, नेपाली जनताले चिनिसकेका छ, नेकपा एमाले आमसभा गर्दा मञ्चबाट हत्यारा को हो भनेर सोधो जनताले यो हो भनिदिन्छन्। आदरणीय जनसमुदाय, अब त्यो हत्यारालाई समाउने अधिकार दिनुहोस्, नेकपा एमाले एक दिन जनअदालतमा उभ्याउनेछ, यो शोक नै यहाँहरूलाई शक्ति होस्, नेपाली जनताले मुक्ति पाओस्, म मरे मर पीर नमान्नुहोस्, डेम डेम सूर्यमा छा भन्नुहोस्,
गाउँवासी बाबामा दिदी बहिनी दाजुभाइ हे देशप्रेमी युवा युवती मेरा मृत्युको खबर सुनेर हिरा मोती भन्दा पनि महँगो आँसु बहाइदिनु भएकोमा मुरी धन्यवाद। रङ्गशालामा आई फुलको गुच्छा चढाई आर्य घाटमा दाई मदन आश्रित हामी दुई भाइलाई श्रद्धाञ्जली दिने सम्पूर्ण न्याय प्रेमी जनसमुदायलाई नेकपा एमालेको तर्फबाट म पुनः एकपटक हृदयदेखि सत्कार गर्दै आभार व्यक्त गर्न चाहन्छु। म किन अकालमा मर्नु पर्यो? मेरो भूल यही हो, अत्याचारको विरोध। थिचिएका शोषित पीडित जनतालाई माथि उठाउन खोजे, न्यायको पक्षमा लडाइँ लडे, त्यो लडाइँ मैले हार्नु पर्यो। त्यो हार मदन भण्डारीको मात्रै होइन, सारा नेपालीको हार हो। त्यो हार यसपालि जितमा परिणत हुनेछ। सामन्तीहरू ढल्नेछन्, नेपाली जनताले विजय हासिल गर्नेछ। यो जित कसको? जनताको। यो नाराले पुरा नेपाल गुन्जामान हुनेछ। यो मध्यावली गिरिजाले बोकाइदिएको भारी हो। मलाई विश्वास छ यो भारी जनताले नेकपा एमालेको ढ्वाङमा लगेर बिसाउनु हुनेछ। यसैमा राष्ट्रको प्रगति छ, उन्नति छ, न्याय छ, शान्ति छ, नेपाली भएर बाँच्ने अधिकार छ। गिरिजा सरकारलाई हरायो भने अझै पनि नेपाली भएर बाँच्ने ठाउँ छ, जिताए भने सत्यानाश, सबको घर घरमा गृह युद्धको तिथि आउँछ। आपसमा लडाइँ गर, मर, बाँच्ने उपाय अब बाँकी नै के छ र? विनाशकाले विपरीत बुद्धि, अकाल मृत्यु भया, अझै पनि काङ्ग्रेसलाई भोट सबकालको मुखमा गया। यहाँ रगतको खोलो बग्नेछ, जाँदै मान्छेको लास, हाम्रो मुलुक रुवान्डा हुनेछ, कलीको अन्त्य, सत्यानाश। सोमालिया, बोजनिया, हर्जगोभिना, ब्रुनाई, यमन, गृह युद्ध निम्त्याउने साम्राज्यवादी जहाँ पनि छन्। अमेरिकाले दुनियाँको हतियार निरीक्षण गर्छ, यसको हतियार निरीक्षण गर्ने को? संसारमा भाँड भैलो मचाउने यही हो। विश्वका जनता बेलैमा सचेत भएस, नेपाली जनताले काङ्ग्रेसलाई भोट नदेस्, काङ्ग्रेसलाई भोट नदिनु नै अमेरिकालाई लाइनमा आइजो भन्नु हो। म बोल्दैछु मदन भण्डारी। अमेरिकाले कालो नीति सुधार्दैन भने, विश्वको सम्राट भएर बस्ने विचारबाट टाढा जाँदैन भने, अब मुसलमानहरू पनि हात बाँधेर बस्दैनन्, हिन्दू मुस्लिम एक हौ, नेटो 30 राष्ट्र एक भएका छन् भने भोलि त्योभन्दा जेठो 120 राष्ट्र एक हुन सक्छन्। मानले काङ्ग्रेस त्यागे जस्तै त्यही नेटोमा पनि फुट पैदा हुन्छ। बुद्धिजीवी राष्ट्रले अमेरिकालाई त्याग दिनेछन्, अमेरिकामा पनि नरसंहार हुन्छ। त्यो प्याटेड क्षेप्रास्त्रले कसैले बचाउन सक्दैन, मात्र मार्ने मात्रै हो। आफू पनि मर्छ, अरूलाई पनि मार्छ। मै हुँ भन्ने घमण्डीहरूको पनि पुरपुरोमा हात राख्ने दिन आउनेछ। सिक्किमको ज्योतिष त्यसको भविष्यवाणी फाइल खायो, यो भविष्यवाणी पास हुनेछ। हेर्दै जानुहोस् यो काङ्ग्रेसको अहम्बारले विश्वको सत्यानाश हुनेछ। ए अमेरिका, कान खोलेर सुन, शक्तिशाली छु भन्दैमा दुनियाँलाई नतर्सा, पसिनाको धारा, रगतको पोखरी, आँसुको भेल नवर्षा। तेरो ह्युमन राइट जाहेर पनि फाइट, मानवाधिकार दानवाधिकार, महिला अधिकार, दुध खाने नानीलाई बालाधिकार, यस्तो सिद्धान्त तोड्दे, दुनियाँलाई पङ्गु बनाउन छोड्दे। छोड्दैनस् भने विश्वमा विश्वयुद्ध निश्चित छ। ए अहम्वादी गिरिजा, कुर्सी छोड्दे, छोड्दैनस् भने नेपालमा गृहयुद्ध निश्चित छ। गाउँ गाउँका जनतालाई हतियार उठाउन बाध्य नबना, बन्दुक देखाएर भोट नमाल, धाँधली गरेर पुनः सत्तामा आइस भने यहाँ विकास हुँदैन, विनाश हुन्छ। म बोल्दैछु मदन भण्डारी। विनाश चाहनेहरूले काङ्ग्रेसलाई भोट देऊ, विकास चाहन्छौ भने एकचोटि एमालेलाई हेर। एमालेलाई जसले भोट दिने निर्णय गर्नुभएको छ, स्वागत योग्य छ, सत्य छ। यो नेपालमा लाल झन्डा फरफराइरहोस्, शोषक सामन्तीहरू जनतादेखि थरथराइरहोस्। मैले कलकत्तामा भाषण गर्दा विश्वका साम्राज्यवाद हल्ल्या थिए भने नेपालका दुई चारजना सामन्तीलाई जनताले कसो तह नलगाउला? मैले फेरि पुनर्जन्म लिन नपरोस्, फैसला जनताको हातमा। आफै नै भोट हाल्ने, आफै जित्ने, यो जित कसको? जनताको। मौका नगुमाउनुहोस्। जहाँ एमाले जित्यो त्यो ठाउँ शान्ति क्षेत्र, कसैले अशान्ति मचाउन खोज्यो भने जनता एक भएर मुकाबला गर्नेछन्। नेकपा एमाले जति बेला भए पनि त्यहाँ पुगेकै हुन्छ, राजनीतिमा थकाइ हुँदैन। यो जित कसको? आफ्नै हो। सूर्यमा भोट डेम डेम। हेर्नै पर्छ भोट हाल्न जाउँ, जिन्दाबाद जिन्दाबाद जनता जिन्दाबाद, वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद जनता जिन्दाबाद, वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद। Thank you.
जसको जनताको नारा लाउन पाउँ एकचोट कम्युनिस्ट हेर नै पर्छ भोट हाल्न जाउँ जिन्दाबाद जिन्दाबाद जनता जिन्दाबाद वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद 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 जनता जिन्दाबाद वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद मदन आशी भेट्दै लागि मरे जनता जिन्दाबाद जेल भोग्ने मान्छे पनि यसमा धेरै छ रे जनता जिन्दाबाद गङ्गा पुष्प मदन आशी भेट्दै लागि मरे जनता जिन्दाबाद जेल भोग्ने मान्छे पनि यसमा धेरै छ रे जनता जिन्दाबाद क्रान्ति गर्ने कम्युनिस्टहरू फाइदा लुट्ने अर्को जनता जिन्दाबाद स्वाभिमानी जनशक्ति यसमै भए भारको जनता जिन्दाबाद यो गीत कसको जनताको नारा लाउन पाउँ एकचोटि कम्युनिस्ट हेर्नै पर्छ भोट हाल्न जाउँ जिन्दाबाद जिन्दाबाद जनता जिन्दाबाद वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद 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 जनता जिन्दाबाद वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद वामपन्थीलाई फुलको माला जनता जिन्दाबाद एमालेका कार्यकर्ताले मिठो बोल्नु जनतासँग नरम व्यवहार गर्नु स्वार्थी नबन्नु अहिले मात्रै होइन पछि पनि यो गरिब मुलुक हो यहाँका जनता इमान्दार देशभक्त छन् भने समुदायको बोली बिक्छ बेइमान छन् भने नेपाली काङ्ग्रेस ठिक छ जिउँदो लास भएर बाँच्छ इज्जतका साथ मानव भएर बाँच्ने ठाउँ मैले देखाइदिएको छु एकचोटि मौका देऊ वामपन्थीले पनि कुनै परिवर्तन ल्याउन सकेन भने कि सत्र साल कि मसाल लडाई लड्दै जानुपर्छ पछि हट्न हुँदैन अहिलेलाई सूर्यमा भोट खसाल जनक्रान्ति मूल बाटो यही हो कुबाटो कोही लाग्छ भने भिर लड्ने गाईलाई राम राम हस्त श्रोतावृन्द रिकर्डिस्ट पोषराम चौधरी लगायत म समुदायलाई पनि बिदा दिनुहोस् अहिलेको समय लाल सलाम फैसला आफ्नै हात नेपाली जनता जिन्दाबाद यो जित कसको नेपालको